हाम्रो संस्कृति साहित्यमा सिर्जिएको छ, बाजामा गुन्जिएको छ, गायकको कण्ठमा बसेको छ र कलाकारको सृजनामा उत्रिएको छ। नमस्कार, म कक्षा 9 अध्ययनरत छात्रा दिना घिमिरे नेपाली विषयको प्रयोगात्मक परीक्षा अनुरूप हाम्रो संस्कृति हाम्रो पहिचान शीर्षकमा आफ्नो छोटो मन्तव्य पेश गर्ने अनुमति चाहन्छु। वास्तवमा संस्कृति भनेको हरेक समाजको असल व्यवहार, मान्यता र भावनाको एउटै स्वरूप हो, जसभित्र तमाम जातीय, भाषिक र धार्मिक पृष्ठभूमिबाट आएका मानिसहरूको साझा मान्यता, रीतिरिवाज, परम्परा, चालचलन र कला साहित्य समेटिएका हुन्छन्। संस्कृतिले समाज र समुदायको जीवनशैलीलाई समेटेको हुन्छ, जसभित्र हरेक सम्प्रदायका मूल्य मान्यता, रीतिरिवाज, चालचलन, परम्परा आदि समावेश हुन्छन्, जुन पुस्तादेखि पुस्तामा हस्तान्तरण हुन्छन्। त्यसै कारणले हरेक समाजको अस्तित्व एवं पहिचान त्यस समाजको संस्कृतिमा लुकेको हुन्छ। हाम्रो संस्कृति हाम्रो पहिचान, अर्थात् हामी नेपालीको संस्कृति हाम्रो देश नेपालको साझा पहिचान हो। नेपालको संविधान 2072 नेपाललाई एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता युक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित र समृद्धि प्रति आस्थावान रही एकताको एउटै सूत्रमा आबद्ध सबै नेपाली जनताको साझा थलोको रूपमा परिभाषित गरेको छ। र यसरी हेर्ने हो भने हाम्रो देश नेपालको प्रत्येक जाति, सम्प्रदाय र धर्मका मानिसहरूको साझा संस्कृति नै हाम्रो देशको संस्कृति हो। अनेकता हाम्रो पहिचान हो र अनेकता भित्रको एकता हाम्रो विशिष्टता हो भन्ने भनाइलाई सार्थकता दिने हाम्रो संस्कृति हाम्रो गहकिलो पहिचान हो। हाम्रो संस्कृति वास्तवमा रङ्गी बिरङ्गी फुलहरूले भरिएको फुलबारीको सौन्दर्य हो। फुलबारीमा सयपत्री, चमेली, जाही, जुही आदि फुलेका हुन्छन्। फुलबारीलाई सयपत्रीले मात्र सजाएको होइन र चमेलीले मात्र चम्काएको होइन, त्यो फुलबारीलाई सजाउन सबै किसिमका फुलहरूको उत्तिकै सहयोग र भूमिका रहेको हुन्छ। हो, त्यसरी नै हाम्रो संस्कृतिलाई पनि हाम्रो देशको सबै जात जाति धर्म विशेषका मानिसहरूले सुशोभित तुल्याएका छन्। वास्तवमा भन्ने हो भने हाम्रो संस्कृति विभिन्न खोला र नदीको सम्मिश्रण पछिको विशाल समुद्र हो, अर्थात् हाम्रो संस्कृतिमा सबै नेपालीको सह अस्तित्व रहेको छ। हरेक सम्प्रदायका मानिसको चाडपर्व, रीतिरिवाज, मूल्य मान्यता, विश्वास, आस्था समावेश भएर हाम्रो संस्कृति निर्माण भएको छ। हाम्रो संस्कृतिलाई विश्वकै सबैभन्दा शालीन र आदर्श संस्कृति भनेर भन्दा अत्युक्ति नहोला, किनभने हाम्रो संस्कृति एक यस्तो संस्कृति हो जहाँ आजसम्म धर्म, जाति तथा लिङ्ग एवं वर्गका रूपमा कुनै पनि प्रकारको झै झगडा तथा द्वन्द्व भएको छैन। हाम्रो संस्कृतिमा मुसलमान, हिन्दू, बौद्ध, किराँत सबै हातमा हात र काँधमा काँध मिलाई हाम्रो देशको समृद्धि र उन्नति प्रति लम्किएका छन्। यहाँ दसैँ मान्नेले ईदको सम्मान गर्छन् र साकेला नाच्नेले मारुनीमा रमाउँछन्। यसरी हेर्ने हो भने हाम्रो संस्कृति विविधतामा एकता भएको संस्कृति हो। हाम्रो संस्कृति धार्मिक सहिष्णुता युक्त संस्कृति हो। हाम्रो संस्कृति हाम्रो पहिचान हो, किनभने त्यो हाम्रो संस्कृति नै हो जसले हाम्रो देशलाई विश्व सामु ज्ञान भूमि, तपो भूमि, शान्ति भूमि, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र, विविधतामा एकता रहेको राष्ट्र नेपाल, एक बगैँचा, चार जात, 36 वर्णको साझा फुलबारी लगायतका हजारौं उपनामले विश्व सामु हाम्रो देशलाई चिनाएको छ। र अहिलेको समयमा हामीले हाम्रो संस्कृतिलाई संरक्षण गर्नु एकदमै जरुरी देखिन्छ। वर्तमान अवस्थामा हामीले हाम्रो संस्कृतिलाई भुल्दै आइरहेका छौँ, पश्चिमेली संस्कृतिलाई अपनाउँदै आइरहेका छौँ। आधुनिकताले अङ्गाले नाममा हामीले हाम्रो संस्कृतिलाई भुल्नु हुँदैन। आधुनिकतालाई अङ्गाल्नु समयको माग भए तापनि हामीले हाम्रो संस्कृतिलाई बिर्सनु हुँदैन। हाम्रो संस्कृतिलाई यदि हामीले व्यवस्था गर्यौँ भने हाम्रो संस्कृतिमा विकृतिहरू बढेर जानेछन् र हाम्रो संस्कृतिलाई विकासको चुचुरोदेखि विनाशको धरातलमा पुग्न केही क्षण पनि लाग्ने छैन।
त्यसै कारणले हामीले हाम्रो संस्कृतिलाई एउटा बन्द संग्रहालयमा कैद गरेर राख्नु हुँदैन र अरूको संस्कृतिमा झुम्नु हुँदैन। हामीले हाम्रो संस्कृतिलाई विश्वसामु चिनाउने प्रयास गर्नुपर्छ। विश्वमा भएका सबै संस्कृतिको हामीले सम्मान गर्नुपर्छ। विश्वमा भएका सबै संस्कृतिको हामीले सम्मान गर्नुपर्छ र हामीले हाम्रो संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुपर्छ। अत हामीले हाम्रो संस्कृतिको मौलिकता, विशिष्टता र साधापनलाई बिर्सनु हुँदैन। धन्यवाद।